में खराब चल रहा है। सस्ते सौ में करीब साढ़े पानी औसत निकल हुआ है, वो तो अवश्य पनि आउँछ नि किन नआउने। देश में एउटा प्रतिदिन चाहिन्छ भने जसले गर्दा एउटा देश में उज्यालो छाउँछ भने त्यो व्यक्ति को आवश्यक छ। त्यो व्यक्ति को आवश्यक को लागि हामी जसरी हुन्छ लडे हुन्छ कि झगडा गरेर हुन्छ कि जसरी हुन्छ लागि पढ्ने छौँ। म पनि आउने छु त्यहाँ, मेरो पनि एउटा सहभागी हुने छ। सरलाई हराए सकुना सरलाई पनि अब आम दर्शकहरू मिलेर अहिले ठाउँ ठाउँ जुलुस निकाल्नु भएको छ। एउटा फेरि पनि काममा एउटा कार्यकाल फेरि दोहोरियोस् भनेर त्यो फेरि दोहोरियोस् म पनि चाहन्छु। सबै सबैजना चाहनुहुन्छ किनकि सबस्त एन्टरटेनमेन्ट कस्तो बिताउनु भयो लकडाउनको यो समय? लकडाउनको अब त्यही अब जताततै स्ट्रिक्ट थियो, कतै निस्किनु पाउँदैन, त्यसले गर्दा घरै बिताएको। धेरैले उपलब्धिमूलकको रूपमा पनि ल्याए र धेरै डिप्रेसनमा पनि गए भन्छन् यो लकडाउनको समयमा। तपाईँले चाहिँ कस्तो रूपमा लिनुभयो लकडाउनको समय? त्यस्तो सुन्नु धेरै आयो, डिप्रेसन पनि फ्रस्ट्रेसन भयो अनि दुःख पाउनु पर्छ भन्ने सुने। तर आफ्नो एउटा व्यक्ति भएपछि अब समयले चलेपछि समय पछि राम्रो भइहाल्छ नि। अब यो समय नराम्रो चलिरहेछ भने के गर्नु? एक दिन त भगवान्ले राम्रो समय दिन्छ भन्ने भावले एउटा हिँड्नुपर्छ मान्छेहरूले। आज समय लकडाउन खुलेको छ र हामी सबैजना आफ्नो आफ्नो काममा लागिरहेको छौँ। आज विनयजङ बस्नेत र उहाँको टिमले खाना खुवाउँदै गर्दा आज त्यसो दिनको दिन तपाईँ पनि आफै पनि खाना खुवाउँदै गर्दा यहाँ आइपुग्दा आफ्नो नेपाली नागरिकको अवस्था देख्दा तपाईँले कस्तो महसुस गर्नु? किनकि तपाईँको पनि चलचित्रमा काम गर्ने, तपाईँलाई पनि एज अ हिरो पर्दाको रूपमा हिरो बनाउनुको लागि जति पनि टेक्निसियनहरू खट्नुहुन्छ उनीहरू पनि यस्तै दुःख पाइरहेको अवस्था छ, कस्तो महसुस गर्नु? दुःख लाग्छ किनकि अब जुन काम हामीले जुन गरिरहेको छौँ, जस्तै आज हामी यो पशुनाथको एउटा स्थानमा आएको छौँ, यहाँ धेरै जुन व्यवहारी छ र एकदमै दुःख पाएको व्यक्तिहरू यहाँ देख्न पाएँ। र जुन हामीले काम गरिरहेको छौँ त्यो सरकारले गर्नुपर्ने काम, सरकारले जुन हाम्रै जनताकोबाट भोट लिएर आफ्नो जुन स्थान पाउनु भएको छ त्यो चाहिँ आफ्नो स्वार्थलाई मात्र लागि भोट माग्ने हो भने त त्यस्तो काम पनि छैन। र त्यही भन्छु अब आगामी सबैजना आम दर्शकहरूलाई चाहन्छु कि भोट दिने हो भने राम्रो एउटा प्रतिनिधि जसले देशको लागि सोचोस् त्यस्तोलाई चाहिँ हामीले अगाडि बढाउन दिनुपर्छ। जस्तै हाम्रो कुमन सर हुन्छ, अहिले जुन स्थिति आएको छ कुमन सरलाई हराएको छ, कुमन सरलाई पनि अब आम दर्शकहरू मिलेर अहिले ठाउँ ठाउँ जुलुस निकाल्नु भएको छ। एउटा फेरि पनि काममा एउटा कार्यकाल फेरि दोहोरियोस् भनेर त्यो फेरि दोहोरियोस् म पनि चाहन्छु। सबैजना चाहनुहुन्छ किनकि कोही पनि मान्छे अँध्यारो बस्न चाहन्न, जुन अँध्यारो थियो पहिला त्योलाई उज्यालो बनाउनु भएको छ उहाँले। त्यो फेरि मौका पाउनुभयो हामी यहाँ दर्शकहरू जनसन्तहरू सबैजना खुसी हुन्थ्यो। पर्दाको महानायक भनेर समाजलाई भनिन्छ भने रियलको महानायक भनेर गुरुमान घिसिङ अहिले केही अभियन्ताहरूले भन्ने गर्नु भएको छ। तपाईँलाई चाहिँ ठ्याक्कै के कुरा मन पऱ्यो गुरुमान घिसिङको र उहाँलाई दोस्रो कार्यकालको लागि दोहोऱ्याउनु पर्छ भनेर भन्नुहुन्छ? होइन, यदि गुरुमान सरमा केही स्वार्थ पनि भएको भए मलाई यस्तो जरुरी थिएन कि लोडसेडिङ गरे पनि उहाँलाई अर्को पैसा आम्दानी हुन्थ्यो व्यक्तिगत रूपमा। यदि उहाँले त्यस्तो सोचेको भए त्यस्तो हुन्थ्यो, तर उहाँले त्यस्तो सोच्नु भएन। विगत ठाउँमा उहाँले जुन गएर देख्नु भएको छ, कतिजना दुःख पाएको छ, कहाँ कहाँ बिजुली पुगेको छैन, त्यस ठाउँ गएर उहाँले बुझ्नु भएको छ त्यहाँको माहौल, त्यहाँको सिचुएसन हेरेर पनि उहाँले जुन आफ्नो कार्यकालमा जति पनि प्रतिनिधि गर्नुभयो त्यो कामको लागि उहाँले सक्दो प्रयास गर्नुभयो। र सायद हाम्रो जुन बिजुलीको आम्दानी थियो पहिला भएको कार्यक्रमभन्दा अगाडि त्यति घाटामा डुबिरहेको थियो, र उहाँ आउने बित्तिकै सायद 1.5 अर्ब जति लगानी सुरु भयो भनेर सुनेको थिएँ मैले। र त्यो पनि एउटा 30 अर्ब 69 करोड रुपियाँ विद्युत प्राधिकरण चाहिँ घाटामा गएको थियो, अहिले चाहिँ 11 अर्ब रुपियाँ नाफामा आएको छ। हरेक वर्षको हिसाबले गर्दा चाहिँ अलि नाफामा झन्गइरहेको छ उहाँको कार्यक्रममा। र त्यो पनि फेरि दोहोऱ्याउनलाई चाहिँ चासो लाग्छ, एउटा सरकारले पनि निर्णय दिनुपर्छ कि उहाँको कार्यकाल फेरि सुरुवात होस् र दर्शकहरू सबै आम जनताहरूले घर घरमा राम्रो उज्यालसँग बस्न पाओस् भन्ने एउटा चाहना छ। कतिजनाले कुलमानजीले अब होइन यो बिजुलीको क्षेत्रमा हुन्छ नि लोड सेडिङ हटाउनु भयो, अब यो घाटामा गएको नाफामा पनि आएको छ, अर्को कुनै क्षेत्र दिने हो कि ताकि अर्को क्षेत्र पनि माथि उक्सिन्थ्यो नाफामा आउँथ्यो भन्ने कुराहरू पनि धेरैबाट आएको छ। तपाईँको धारणा चाहिँ के छ यसमा? होइन, आफूले सबैको आफ्नो एउटा क्षेत्र हुन्छ, जस्तै हजुर पत्रकार हुनुहुन्छ, पत्रकार क्षेत्रमा केही गरिरहनु भएको छ, म पनि एउटा कलाकारको क्षेत्रमा केही गरिरहेको छु। त्यस्तै अब कुमान सरलाई पनि एउटा विद्युत प्राधिकरणमा केही जानकारीहरू धेरै छ, म जस्तो लाग्छ उहाँको जुन बाल्यकाल थियो त्यहाँदेखि नै एउटा स्ट्रगल गर्दै आएको व्यक्ति हो। हरेक क्षेत्रमा उहाँले आफूलाई एकदमै राम्रो एउटा अडान लिएर बस्नु भएको छ र उहाँले जुन कार्यकालमा एउटा निभाउनु भएको छ जुन एउटा राम्रो भूमिका, यो जुन
जस्तो हो एउटा गर्नुपर्ने एउटा कार्य भनेको उहाँले उहाँबाट सिक्नुपर्छ हामी सबैले र आफूमा एउटा काम एउटा जिम्मेवार थुपेपछि त्यसलाई चाहिँ 100% भन्दा पनि अलिक त्यसलाई बढाएर चाहिँ अलिक काम दिनुपर्छ जस्तो लाग्छ त्यसले गर्दा हामीले एउटा कुनै पनि स्वार्थपन छैन उहाँमा एउटा काम देखाए दोकान भएको छ एउटा प्रुफ पनि गर्नुभएको छ कि अब जनताहरूले सबैले उहाँलाई रोज्नुहुन्छ होइन आगामी दिनहरूमा त्यही हो हामी सबैले चाहन्छौँ कतिजनाले त अब उहाँ दोस्रो कार्यकालमा आउनु भएन भने आन्दोलन गर्छौँ भनेर आन्दोलन पनि गरिराख्नु भएको छ कलाकारहरूबाट पनि यस्तो आवाज उठिरहेको छ नआएको खण्डमा के हुन्छ होइन हामी एउटा बाटो चाहन्छौँ एउटा क्षेत्र चाहन्छौँ कि जहाँबाट हामी एउटा माध्यम चाहन्छौँ जहाँबाट चाहिँ हाम्रो आवाज पुगोस् यत्रो दर्शकहरू जनताहरूले व्यक्तिगत रूपमा आन्दोलन गर्दा पनि सरकारले केही सुन्न सक्नु भएको छैन उल्टी कडीहरूबाट एउटा दुर्व्यवहार खप्नु परिरहेको छ दमन भइरहेको छ न्युज आइरहेको छ होइन त्यो एकदमै गलत हो किनकि प्रहरी भनेको हाम्रो लागि जनताको दर्शकको लागि हो आम जनताको लागि जो जसले दुःख पाएको छ जस जसमा एउटा क्राइम हुन्छ जस जसले एउटा नराम्रो काम हुन्छ त्यहाँ लाग्नु पर्ने तर उल्टी नराम्रो काम त सरकारहरूबाट भइरहेको छ भने त उहाँहरूले त हामीलाई सपोर्ट गर्नुपर्ने हामीले जसलाई एउटा राम्रो रूपमा हेर्न चाहन्छौँ उहाँहरू नै राम्रो एउटा रोजाइ जसले देशको लागि केही गर्छ भन्ने कुरा एउटा थाहा हुन्छ त्यसलाई नै रोज्दाखेरि पनि एउटा दमन भइरहेको छ होइन त्यसले गर्दा समस्त प्रहरीलाई पनि भन्न चाहन्छु कि हरेक नेपालीको आवाज सुन्नु होला होइन के चाहन छ उहाँहरू यसै माध्यमबाट भन्न चाहन्छु अब यो लकडाउनले यो सटडाउनले यो कोरोनाको कारण चाहिँ हरेक क्षेत्रलाई प्रभाव पारेको छ होइन अब फिल्म क्षेत्र पनि अछुतो त छैन तर मान्छेहरू एकदम डिप्रेसनमा छन् टेन्सनमा छन् भन्दा तपाईँले साथी सर्कलमा कतिको कुराकानी हुन्छ यो क्षेत्रले पा यो कोरोनाले पारेको प्रभावमा चाहिँ धेरैजना डिप्रेसनमा गए कति धेरै टेन्सनमा छन् भन्ने कुराहरू आइरहँदाखेरि तपाईँले चाहिँ आफ्नै सर्कलको हुन्छ नि फिल्म क्षेत्रको कलाकारमा लागेकाहरूलाई अबको बाटो चाहिँ कसरी कोर्ने त्यो हरेक मान्छेलाई चिन्ता हुन्छ नि छ छ महिना कतिजना टेन्सनमा पनि हुनुहुन्छ भन्दै हुनुहुन्छ होइन कतिजनाले खान पाएको छैनौँ हामीले भनिरहनु भएको छ त्यस्तो कुराहरू तपाईँले सुन्नु भएको छ तपाईँको सेक्टरको कुरा हजुर त्यस्तोमा सुन्नको सुन्नमा पाएको छैन भने किनकि हरेक कलाकारहरूले एउटा स्थान पाउनु भएको जस्तो लाग्छ उहाँहरू आफ्नो तर कलाकारको क्षेत्रभन्दा पनि कलाकारको क्षेत्रभन्दा पनि बाहिरको जुन दर्शकहरू जनताहरू हुन्छ व्यक्तिहरू हुन्छ उहाँहरूले दुःख पाएको हामी सुन्न पाएको छौँ होइन अब सकेसम्म जुन कलाकार क्षेत्रमा जुन नाम पाउनु भएको छ फेम पाउनु भएको छ जुन एउटा ठाउँ स्थान पाउनु भएको छ सबै दर्शकले गर्दा त हो होइन दर्शकहरूले दुःख पाउनु भएको छ भने त्यो बेलामा हामी साथ दिने जस्तै हामी फिल्म एउटा रिलिजको टाइममा हामी दर्शकमा पुगेर प्रमोसन गर्छौँ मुभी हेर्नु होला भन्छौँ त्यो सबै गर्छौँ तर त्यही पनि त्यो स्थितिमा हामीलाई दुःख पराएको होला उहाँले सहयोग गर्नुहुन्छ हलमा गएर मुभी हेर्नुहुन्छ जब दुःख पर्छ उहाँहरूलाई दर्शकहरूलाई त्यस्तो बेला चाहिँ हामी आफै लागि पढ्न एउटा आवश्यक छ जस्तो लाग्छ एउटा माया भनेको त आदान प्रदान हुन्छ माया आदान प्रदान दुःख परेकोलाई आफूलाई दुःख परेकोलाई अरूले सहयोग गर्ने त्यही बेलामा अरूलाई दुःख पर्छ समय गर्नु त समय सबैको राम्रो समय आउँछ र त्यो समयको लागि पर्खिनुपर्छ आफूले हालिस खानु तर राष्ट्रका गहना भएको कलाकारहरू जुन प्रकारको भूमिका निर्वाह गर्नुपर्ने समय त्यो होइन कि होइन अब सबैको आफ्नो धारणा होला कोही कहाँ हुन्छ होला कोही कहाँ व्यस्त हुन्छ होला सबैले गर्ने हो अब म फ्री छु भने म आउँछु हाम्रो पल्साजीले पनि गरिरहनु भएको छ ठाउँमा अस्ति कालीकोट कहाँ पुगेर गर्नुभयो सिन्धुपाल्चोक गएर गर्नुभयो भनेर त्यो कुराले गर्दा एकदम सम्मान गर्नुभएको छैन कलाकारिता भन्दा पनि अब एउटा रियल लाइफमा पनि एउटा ह्युमिजम एउटा जुन एउटा हुनुपर्ने गुणहरू देखाउनु भएको छ उहाँले धेरै राम्रो कुरा हो त्यसले गर्दा हामी सधैँ सबैजना एउटा सिक्नुपर्छ पल्साजीसँग पनि यस्तो कुराहरू तपाईँसँगै अस्ति म्युजिक भिडियो खेल्ने एल्जाजीले पनि धेरै ठाउँ गएर राहत वितरण गरिरहेको हामीले देखिरहेको पनि थियौँ होइन धेरै कलाकारहरू आइराख्नु भएको छ पछिल्लो समय यो साँच्चीकै कतिजनाले चाहिँ देखावटी पनि गर्नुहुन्छ अरे कसैले जाइदिउँ न भनेर होइन कतिले चाहिँ भित्री मनबाट पनि गर्नुहुन्छ होइन तपाईँ चाहिँ यतिखेर अरूले भनेकै उसमा आउनुभयो अथवा भित्री मनदेखि चाहना थियो र आज जुरेको होइन पहिलो कुरा त मलाई थाहा थिएन तपाईँहरू आउनुहुन्छ भनेर मिडियाहरू मिडिया व्यक्तिहरू पत्रकार साथीहरू आउनुहुन्छ म जहाँसम्म लाग्छ यदि मनदेखि चाहने हो भने यस्तो पब्लिसिटी चाहिँदैन र यस्तो क्यामेरा बोकेर आफूलाई खिचाएर फेसबुकमा पोस्ट गरेर युट्युबमा आएर त्यो आफूलाई चिनाउनुलाई त्यस्तो आवश्यक छैन यदि मन छ भने कहीँ विगत ठाउँमा गएर आफूले लुकाए लुकाए पनि सहयोग गर्न सकिन्छ त्यसले गर्दा त्यही भन्न चाहन्छु म एउटा मनले आएको यहाँ टिप्रेस सर हुनुहुन्छ उहाँको आज उहाँको एउटा पुण्य कामको लागि पनि उहाँले सहयोग गर्नुभएको छ यहाँ यत्रो 5-6 जनालाई खाना खुवाउनु भएको छ त्यसले गर्दा पनि उहाँले मलाई एउटा अवसर दिनुभयो र अवसर पाएको एकदमै आभारी छु उहाँप्रति आगामी दिनहरूमा यदि मैले मौका पाएँ भने पनि फेरि पनि यसरी म लागिपर्नेछु र आफ्नो ठाउँ आफ्नो एउटा स्थानबाट जे गर्नुपर्ने म गर्छु है
चलचित्र को मस आम अडियंस में गा जो माया जो प्रकार के कति को चाहना चाँड समय आइए संगे दर्शक संग बस चलचित्र हेन पाइए संगे तो दर्शक टीम में जान पाइए संगे फोटो खींच पाइए कति को चाहना अवश्य समय नहीं खराब चल रहा तो समय फिर चाँड नहीं आँस क्योंकि अब एट कलाकार दर्शक सामू पूर्ण एट रहर हो रो समय आने अलग टाइम लगे जो कोरोना को देश को स्थिति जिसके अब तस्त दर्शक मैच उन्होंने फिल्म नहीं रिलीज ढिलो आड़ा फिल्म नहीं रिलीज होने भाई दर्शक मैच स्थिति हेरे जान सकता ओके अब कलाकारहरु चाहिँ कुलमान जीलाई चाहिँ फेरि पनि नियुक्त गर्नुपर्छ भनेर हामी सडकमा उत्रिन्छौं भन्ने रहनु भएको छ हैन घोषणा गर्नु भएको छ सामाजिक सञ्जाल मार्फत आकाश जी चाहिँ आउनुहुन्छ कि आउनुहुन्न म त अवश्य पनि आउँछु नि किन नआउने देशमा एउटा प्रतिदिन चाहिन्छ भने जसले गर्दा एउटा देशमा उज्यालो छाउँछ भने त्यो व्यक्तिको आवश्यक छ र त्यो व्यक्तिको आवश्यकको लागि हामी जसरी हुन्छ लडे हुन्छ कि झगडा गरे हुन्छ कि जसरी हुन्छ लागि पढ्ने छौं म पनि आउने छु त्यहाँ मेरो पनि एउटा सहभागी हुने छ ओके थैंक यू सो मच तपाईको अमूल्य समय अनि संवाद को लागि।